Welcome to my channel. So guys, अहिले चाहिँ हामी अस्ति भने जस्तै 15 गतेको दिनमा हामी निस्किसकेका छौँ होइन. अहिले चाहिँ हामी सिमराको हेर्न सक्नुहुन्छ अगाडि यहाँ हुलास फ्याक्ट्री अगाडि छौँ होइन. के छ गाइज, के छ एकदम ठिक छ? घरमा भनिरहेको हो, घरमा भने त घरमा भनिरहेको छ, घरमा भनेर आउनुभएको छ एकदम. हामी चाहिँ यत्तिकै अचानकै होइन प्लान बनाएर हिँडिसकेको छौँ. कतै घरमा केही पनि थाहा छैन, तपाईँ आउँदै रुपमा हामी होइन, तपाईँ पनि मनाएको छैन तँलाई, बुढीले मात्र थाहा छ. अहिले हामी तिनवटा बाइकमा यहाँ पेट्रोल भरिरहेको छौँ. एउटा बाइक चाहिँ हाम्रो उतैतिर अरू उतै पेट्रोल भइरहेको छ होइन. अब तिनटैमा फुल गरेर जाने हो, कहाँसम्म जान्छ हेरौँ होइन. यसरी जोगाड गरेर गएको छ हामी. यो जोडी पनि छुटी छैन, साह्रो बेइज्जत भयो यार मेरो बाइकको. यहाँ मेरो यो मनको कुनामा तिमी छ, मेरो रक्तको चुनामा तिमी, मैले दिन दिन लाने छिमछिममा खाने चुरोटको धुवामा तिमी छ. क्वाइल चेन्ज गरिसकेपछि हामीले चाहिँ एउटा के ग्यास किट हाल्नुपर्छ होइन, मोबिल चुन्छ, त्यसपछि हामी यसरी फिट गर्छौँ होइन. क्वाइल यसरी चाहिँ हेर्नुहोस् त, एकदम नयाँ छ, हेर्नु हेर्नुहोस् त है. चाहिँ मिस्त्रीले एकदम फिट गरिरहेको छ, मिस्त्री पनि एकदम खुसी छ. सो गाइस, फाइनली हाम्रो बाइक बनिसकेको छ र अहिले हामी हिँडिसकेको छौँ मुक्तिनाथको लागि. र अहिले चाहिँ हाम्रो लोकेसन हेटौँडामा छ र हेटौँडा बजार पनि क्रस भइसक्यो. हामी अब आउँछ राप्ती पुल हेर्न सक्नुहुन्छ. अगाडि अगाडि हिँडिरहेको छ मेरो साथी ओम प्रकाश र जीवन 220 सुर होइन. राप्ती पुल पनि एकदम लामो पुल छ र यहाँको पानीमा पनि एकदम फोर्स हुन्छ क्या. र यो खोलामा पहिला पहिला हामी नुहाउन आउँथे, अहिले चाहिँ बाढी आएको कारणले गर्दा पानी एकदम धमिलो भएको छ, त्यही भएर यतिखेर नुहाउन सकिन्न होइन. किन पठाइ छुटेको त? सो हाम्रो तिनवटा बाइक आइकन छ अनि एउटा बाइक चाहिँ पछाडि छ है. जीवन सर के छ हालखबर? ठिक छ? कपाल त तपाईँले हिरो देखेछ त आज, के हो झन्डै ठोकेको कसरी होइन? धुलो खाँदै भात खाएको छैन हामीले होइन. धुलो खाऊ, धुलो धुलो खाएर पेट भर्नु पऱ्यो. सो मेरो दाइ आइसक्नु भएको छ त्यहाँनिर होइन. हामी चाहिँ स्पिड जाँदैछौँ, दाइले आउनुहुन्थ्यो होइन, दाइलाई भेटिहाल्यो होइन, खुसी भयो. हामी त जाँदैछौँ मुक्तिनाथ, मुक्तिनाथ होइन. कोनि अहिले त्यहाँ ज्याकेटमा कहाँ भयो राइडरमा ज्याकेटमा कसले भरे तु ज्याकेटमा कोनि लेके चल जित्ति निक्ल भइन्छ. दु आदमी त छुटकल हुने कसलाई तैँले काम पर्कल यो चाहिँ हामीले पानी छैन क्या त जात निकल्यो तै सम्झ हौ लगाएको जा जाएको कसो नि ठिक हो ना देवघाट आगे से जाइए पोखरा बस पर अगले चौक पोखरे बस पर भीतर एकदम लोड कर लाने भाग दाई ये धेरे मेहनत करूक है अभी भी दाई जी हम बुद्धि का पो लगे रही है सब जिम्मेवारी तो दाई को माथि सबर से हमी हल्का रमाइल कर रख है दाई नायद मैं होती ये अवस्था में माल खाली गई रहता दाई को गाड़ी से टिक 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 सो साथी मैं दाईसंग
राइडर ज्याकेट लिए के होइन के होइन अनि अब निस्किन्छु होला म यहाँबाट ल ल ल अब चाहिँ हामी यहाँबाट डाइरेक्ट के भन्छ अरे जलबिरोमा गएर रोक्छौँ होला नभए मुग्लीमा गएर रोकेर अनि खानपिन गरेर हामी जान्छौँ होला होइन ल जतरी त यहाँ निमोनस हो ल जतरी त सो म यहाँबाट हिँडिसकेँ साथी होइन साथी र गाडी बसिरहेको छन् म पनि हिँडिसकेँ यता कता हो के भयो सो हाई गाइज के छ तपाईँहरूको हालखबर वेलकम ब्याक टु मेरो युट्युब च्यानल होइन अहिले चाहिँ तपाईँहरू सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु हामी सबैजना सन्चै छौँ मेरो साथीहरू होइन अहिलेसम्म हामी खाना खाएको छैनौँ र के जोगाड गरेर आएको छौँ हामी होइन खानामा हाम्रो चाहिँ त्यहाँनिर आज दही चिउरा खाने दिन भएको कारणले गर्दा चाहिँ हामी अहिले यहाँनिर आँप होइन यहाँ दही अनि चिउरा अनि यहाँनिर चिनीहरू लिएर आएको छौँ हामी होइन दे हाइट गर्नु खाइ त पर अलि उता गर फुल इन्जोय जब म बच्चा थिएँ पढाइमा कच्चा चक्चक चक्के पात्र हाँक्ने तिन चार ठाउँमा बच्चा थिएँ चाल मिनट त कटकटको पानी बेहोर मेरो हटकटको सर्बत पिए पछि कटकट खाने मुटु मेरो मर्मत भाउ यो पैसा र पैसा सिंहासनमा उछाएको छु मैले शानदार गलैचा इमान्दार छ कामदार मेरो हसेमा हैसा त रातभर मैले बाल म त नेपालको जोसा सो हामी चाहिँ यहाँबाट अब हिँड्ने बेला भइसकेको छ त्यही भएर हामी चाहिँ तयारी गरेर यहाँबाट फेरि लाग्दैछौँ होइन हेरौँ कहाँसम्म गइन्छ के हुन्छ भन्ने कुरा हामीले केही पनि थाहा छैन कहाँ पुग्छौँ के हुन्छ हामीले केही थाहा छैन के भन्दै थियो बिहान चार बजे निस्केको लगभग बेलुकासम्म निस्किन्छ नि के छ र पुग्दैन भ्याउँदैन साथीहरू अगाडि भुतेर नजाउँ त्यस्तै छ भने पुरै नि सक्छ राति दस बाह्र बजीसम्म हामीलाई ल ल ल जाउँ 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 क्यामेरा आउँछ भाइ क्यामेरा आउँछ ल दाइले भन्नुभयो हामीलाई कि यहाँनिर बाटो बन्द छ इम्पोसिबल छ जान सकिँदैन होइन यहाँले चाहिँ भन्नुभयो कि उहाँबाट हिजोदेखि बाटो बन्द छ तपाईँहरू चाहिँ यहाँ फर्क हुन्छ है जान्छ है दाइ ल ल ल बाटो चाहिँ धराएको छ बाटो यस्तो छ है ऊ त्यहाँ साथीहरू झुलिङ्गो पुल्ने हिँडिरहेको छ लिएर होइन गर्छौँ हामी जाउँ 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 एडभेन्चर जाउँ बाटो चाहिँ हो क्या यार फेरि गएको छ यहाँ पनि है त हामी एकदम गाउँको बाटो हिँडिरहेको छौँ त्यो पनि पहाड थियो र गाउँको बाटो भनेको कस्तो होला होइन पानी
झरनाको चिसो पानी हरियाल है भित्र भित्र त्यो पो हिँड त यार हाम्रो चाल पनि त एकदम ठिक छ तर उता उता कहाँ तेरिके तपाईँ यहाँ छ त हौ घाटो यस्तो छ यताबाट होइन पानी आइरहेको छ होइन यसरी पुरै आ त भिडियो ठिक छ सब भिडियो हामीले एकअर्कामा सेयर त जाउँ मेरो पालो भाइ पुरै यस्तो मिठो बालियो लगेर मात्रै घरमा ढालिदिँदैन नि सबै ढलाइहाल्छ यस्तो छ घर मुक्तिनाथ बाबा क्यो मुक्तिनाथ बाबा क्यो स्टार्टिङ हो केही छैन यो पुरै अफ रोडिङ बाटो छ गाइज होइन तपाईँहरूलाई म दुइटै हात जोडेर भन्दैछु अनि यदि तपाईँहरू हुर्मुट्टा हामी जस्तै तोडफोड ग्रुप हुनुहुन्छ भने आउन सक्नुहुन्छ बर्सातको मौसममा नत्र तपाईँहरू बर्सातको मौसममा नआउनु होला किनभने बाटो तपाईँहरू देख्नुहुन्छ यो भिडियोमा आउनेछ होइन कस्तो छ हामी कसरी चलाएर गइरहेछौँ होइन सबै राइडर हौ हामी सानोतिर होइन त्यो बाइक मैले चलाउनु पर्छ भनेर सोचिरहेको तर ए दाजु चाहिँ घाइते पनि हुनुहुन्छ होइन दाजु घाइते पनि हुनुहुन्छ हामी भएर उहाँले अलिकति सजिलो हुने भयो ल दाइ ल बिस्तारै आउनु है नराम्रो भनेको दाइ ठ्याक्कै हामी भेट्यौँ नि त दाइ लिएर त जुन हामी यस्तो लिएर आउँछौँ हजुर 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 आइज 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 नेपाली दादा पुरै छैन मजाले हो निकाल्यो दाजु घाइते पनि हुँदो रहेछ होइन हामी भएर उहाँले चाहिँ अलिकति हेल्प भयो नि त होइन झन्डै हामी निस्किरहेको थियो दाजु है ल ल दाजु ल ल ल थ्याङ्क यू दाजु हल्का फुल्का नयाँ च्यानल हो हाम्रो ल ठिक छ केही पनि छैन अब हामी हिँड्छौँ दाजुलाई यस्तो हेल्प गर्दै जानुपर्छ ल दाजु ल जाउँ जिन्दगी सरर ए माथो के किन कुद्नु थियो यार हो मरे गरे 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 गर्छ केटाहरूले गर्छ यार गर्छ केटाहरूले गर्छ बाटो यस्तो छ यस्तो छ बाटो यहाँबाट पानी पनि आइरहेको छ बाटो चाहिँ माथि नै यो तल खेती छेडमा छ होइन बाटो उहाँबाट हामी चाहिँ तल आइसक्यो पनि देखेन होइन त्यो गर्छ ल भाइ के अब ओहो ल अघि झन्डै नदिनु माटोले एक हातले बन्द गरिरहेको थिएँ एक हातले चिल्लिसकेको थियो यहाँ सो हामी लगभग हामी 3-4 घन्टाको अफ रोडिङ हामी गरिसक्यो होइन र हामी अब लगभग दमोली पुग्नै लागेछौँ होइन बाटो एकदम धराप थियो होइन यहाँसम्म आइपुग्दा एकदमै चरबडे खाइरहेछौँ होइन बाटो भएको छ
चटपटे पनि अफ रोड भइसकेको छ हिलो पाला छ सो गाइस हालत यस्तो छ हैन पानी एकदम परिरहेको छ हैन थोर थोरै त्यस्तो ठुलो पनि पानी परेको छैन र हामी जे होस् भेट्दै पनि चलाउन पाइरहेको छ हैन रमाइलो पानी छ र यहाँसम्म आइसकेको छौँ र अगाडि कस्तो छ हैन बाटो घाटो कस्तो छ भन्ने कुरा हामीले केही पनि थाहा छैन हामी पोखरामा गएर बस्ने कोसिस गरिरहेको छौँ हैन पोखरामा बस्न पाएन भने चाहिँ पोखरामा बस्छौँ अब मिलेसम्म अब बाटो राम्रै छ उताको बाटो अवस्था राम्रो छ भने चाहिँ बेनीसम्म जाने प्रयास चाहिँ हामी गर्छौँ होइन जहाँमा जहाँसम्म सकिन्छ त्यहाँसम्म जाने हो ल भाइ जय माता दि जपदै जाउँ बाटो अलिक कठिन छ अहिले चाहिँ हामी कमौली बजारमा आइसकेको छौँ होइन कमौली बजार यस्तो छ हेर्न सक्नुहुन्छ हेर्नुहोस् त दामी छ कमौली बजार होइन एकदमै यसलाई चाहिँ तेलमा पुरै छानेर खाइरहेछौँ होइन यस्तो तारेर यहाँबाट चाहिँ पोखरा पुग्न चाहिँ हामीलाई आधी घन्टा लाग्छ होइन बत्तिस किलोमिटर छ होइन बत्तिस किलोमिटर छ होइन तर हामी चाहिँ त्यो जुन हाइवे छ नि मुगलिमदेखि पोखरा त्यो हाइवेमा होइन कि हामी त्यही साइडमा त होइन त्यो हाइवे एकदम रिपेयरिङ भएर चाहिँ त्यो हाइवेमा एकदम त्यो चाहिँ सर्टकट हुन्थ्यो र हामी लङ कट अलिकति अब होइन बाटो चाहिँ पिच छ राम्रो छ यो चाहिँ अलिकति लङ परेर हामीलाई होइन लङ चाहिँ पऱ्यो तर बाटो चाहिँ राम्रो छ यो चाहिँ कुन यो कुन डगी हो यो किन त्यही एनटिसी त हो नि चाहिँ हामी अब पोखरा पुग्न लागेको छौँ होइन आधी घन्टाबाट यहाँबाट हामी पुग्छौँ होला होइन बाटो चाहिँ यहाँबाट छ है तलतिर होइन हामी चाहिँ मिस्टेकले अर्को बाटोतिर आएको छौँ तर यहीँ ठ्याक्कै यहाँनिर एउटा चिया पसल रहेछ अब चिया खाएर यहाँबाट हामी निस्किन्छौँ होला ऊ त्यहाँ पुल देखिरहनु पर्छ तपाईँहरू फलामे पुल त्यहाँबाट जान्छ है पहिला त्यही रेट हेर न ओहो यो के फल हो यो के फल हो यो दिदी एउटा अनौठो फल देखियो होइन फुल हो कि फल हो यो के भाइ के हो के हो यार केराको जस्तै पात्रै छ हामी चाहिँ अब यहाँबाट पोखरातिर लाग्यौँ है कति समय लाग्छ थाहा छैन होइन उहाँको त्यहाँ आफ्नो पिक्चर आउनै पऱ्यो क्या जस्तो होइन के हो आज 848 चल्छ है के हो 848 हामी अब यहाँबाट लागिसक्यौँ होइन त्यो खोलामा यत्रो पुल छ है खोलामै पुल रहेछ हामी कुद यसो पऱ्यो जानु पऱ्यो आमामा कत्रो लामो रहेछ पुल पनि दामी रहेछ पुल चाहिँ यहाँ आहा
अब कुन हो बाटो त थाहा छैन है, यही हाइवेसम्म मात्र हामी गएको छौँ होइन, कहाँसम्म पुगिन्छ थाहा छैन, थाहा छैन हो साथी थाहा छैन। हिजो कति गएर हालौँ भनेर मनमा कुकुर भइरहेको छ, पुरा दोकट भइरहेको छ, कति गएर भिडियो एडिट गरेर हाल्नु भइरहेको छ मलाई होइन। अब बाटो दुइटा आयो, यो त पल्टिएर जान्छ यही होला। अलिअलि पानी पनि परिरहेको छ, अलिअलि पानी परेछ, जसरी भिजाउने टाइम चाहिँ होइन, पानी चाहिँ परिरहेको छ। सो गाइज फाइनली हामी पोखरामा आइपुगेको छौँ होइन, रुम हाम्रो यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरू, एज यु क्यान सी यहाँ हामी चाहिँ सातजना छौँ रुम त, एक दुई तिन चार पाँच छ सात सातवटा रुम यहाँ छ, दुईवटा रुम यता पनि छ होइन, हामी यसरी बसिरहेको छौँ होइन। आज मेरो बेड चाहिँ यो है, हामी त्यहाँनिर ओम प्रकाश सुतिरहेको छ, यहाँनिर अर्को अर्को सबैजना छ यहाँनिर होइन, चाहिँ यहाँनिर हाम्रो एउटा साथी पोखरामै भेट्नु भयो होइन, उहाँ चाहिँ यहाँको लोकल मान्छे होइन, जो रमाइलो भयो रुम यस्तो छ होइन, हेर्न सक्नुहुन्छ रुम एकदमै सस्तो, हामी सातजनालाई 3000 खाना पनि खुवाउनु भयो होइन, र यहाँ सुत्ने बेड रुम सबै कुरा पायो होइन। तपाईँहरूलाई यो होटेलमा आउनुहुन्छ भने एकदमै सस्तो र राम्रो खाना पनि छ होइन, र सर्भिस पनि राम्रो छ यहाँनिर होइन, सर्भिस एकदम राम्रो छ होइन। मलाई चाहिँ सबैभन्दा सर्भिस चाहिँ मन पऱ्यो है, मलाई चाहिँ सर्भिस चाहिँ हो क्या, मा कसम अझै खान मन लागिरहेको छ, माथि आउनु मन लागिरहेको थिएन, चित्त दुखाएर मन दुखाएर माथि आएको छु, मलाई थाहा छ, कसै कसैको चित्त अझै दुखिरहेको छ होइन, यहाँ पनि के छ गाइज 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 हेलो गाइज सब ठिक छ गाइज ल।